नेपाल सरकारका परराष्ट्र मन्त्री एनपी साउजी उहाँले पनि धेरै राम्रो कुरा गरिसक्नु भएको थियो छ र तपाईँहरू इकान जसको कारणले गर्दाखेरि आज 27 वर्षको सेलिब्रेसन डेमा हामी छौँ. थ्याङ्क यू सो मच. इन्टिग्रिटी, प्रोफेसनलिजम र इन्टरनेसनल एजुकेसनको ल्यान्डस्केपमा हाम्रो उपस्थिति फरक छ. सबै कुनै पनि प्रोफेसनमा, चाहे त्यो राजनीतिमा होस्, व्यवसायमा होस्, समाजसेवा होमा होस्, राम्रा र गलत मान्छे हुन्छ. हामी भन्दैनौँ हामी सबै कुराबाट बेस्ट छौँ, तर हामी भन्छौँ इक्यान र यस्ता संस्थाहरू यो इन्टरनेसनल एजुकेसनको ल्यान्डस्केपमा इन्टिग्रिटी र कोड अफ कन्डक्टको सवालमा हामी आफै सेल्फ सेन्सर भएर बसेका छौँ. तपाईँहरू जो पोलिसी मेकर्सहरू आज हाम्रो खास चासो तपाईँहरूसँग नै रहेको थियो, किनभने विद्यालय शिक्षा ऐन खासै सङ्घीय शिक्षा ऐनसँग रिलेटेड कतिपय त्यस्ता ऐनहरूसँग हामी शैक्षिक परामर्श क्षेत्रलाई हेर्ने नजरिया व्यवस्थित र मर्यादित होस् भन्ने सवालमा हामी जहिले पनि सकारात्मक छौँ. तर केही प्रसङ्गहरू उठेका छन्, अघि आएका छन्, यद्यपि ती अथेन्टिक डकुमेन्टहरू होइनन्. त्यसमा राज्य अझै 19 शताब्दीको राज्य बन्छ कि प्रोएक्टिभ र 21 शताब्दीको खास गरी यो उदार समाजवादतर्फ उन्मुख राज्य बन्छ भन्ने तरिकाबाट अगाडि बढ्नुपर्ने सवालमा हामीले विद्यार्थी मात्र पठाएका छैनौँ, सफ्ट पावर भन्छ आजको दिनमा, सफ्ट पावर क्यापेबिलिटिजहरू बनाइरहेका छौँ. यो कुराहरूलाई पनि मनन गरिदिने र सँगै भएका विद्यार्थीहरू विशेष सरले भन्नुभएको छ, हामीले त्यसलाई त्यो कुरालाई एक्नोलेज गरेका छौँ. महावीर कुन दाईको पनि प्रसङ्ग त्यही विषयमा आएको छ कि हाम्रा व्यवसायहरू अझ बढी उन्नत हुन्छन् यदि राष्ट्रिय आविष्कार केन्द्रहरू यो देशमा धेरैभन्दा धेरै खुल्छन् अनि हामीले संसारका सबै विद्यार्थीलाई चाहिँ नेपालमा ल्याउन भित्राउने काम फ्लिप अफ द कोइन हाम्रो बाहिर पठाउने मात्र होइन कि नेपालमै भित्राउने भन्ने एउटा परिकल्पना, एउटा फ्यान्टासी समाजको परिकल्पना गर्ने हो भने त हाम्रो कामको दायरा अझ बढ्ला दाइ. त्यसो भएको हुनाले गर्दाखेरि एउटा डिग्निफाइड इमेज क्रिएट गर्नको लागि मेरो नेतृत्व हामीसँग केही समय छ यो नेतृत्वको. हामी चाहन्छौँ पोलिसी इन्फ्लुएन्स र पोलिसी लबीमा हामीसँग तपाईँहरू उभिनुभएका र नेपालमै एजुकेसन हब भनेर केयुबाट प्रस्तावको सक्रियतामा जुन इनिसिएसन इक्यानसँग भइसकेको छ त्यस्ता कुराहरूमा अझ बढीभन्दा बढी इङ्गेज र इक्यान दिएको अवसरमा जानेर नजानेर बसेर नबसेर पदाधिकारीमा काहीँ भएर नभएर बस्नु नै सम्पूर्ण तपाईँहरू अभिभावक सङ्घ लगायत अन्य सङ्घ संस्थाहरू जो यहाँ अहिलेसम्म पनि यो इक्यानको इभेन्टमा हुनुहुन्छ तपाईँहरू र उपस्थित सम्पूर्ण आदरणीय अग्रजहरू सम्पूर्णलाई विशेष धन्यवाद म भन्न चाहन्छु, किनभने हामीले धेरै कुरा सुनिसकेका छौँ. अब गर्नुपर्ने कुराहरू बिजनेस ग्रोथका कुराहरू, डेभलपमेन्ट ट्रेनिङका कुराहरू, इक्यानका त्यस्ता क्यालेन्डर टास्कहरू अझै बाँकी नै छन्, हाई कमिसनसँग अझै धेरै त्यस्ता इङ्गेजमेन्टहरू बाँकी नै छन्, त्यस्ता कुराहरूमा हामी प्रोफाउन्डली अरू एसोसिएसनहरूसँग इङ्गेज भएर अगाडि बढ्ने नै छौँ. वान्स अगेन यो अन्डरफुल इभेन्टको लागि प्यानलिस्टको रूपमा आउनुभएका सम्पूर्ण व्यक्तित्वहरू, यो अतिथिको रूपमा आउनुभएका आदरणीय व्यक्तित्वहरू, इक्यानियनहरू, मिडिया सञ्चारकर्मबाट आउनुभएका र यो कार्यक्रमलाई प्रत्यक्ष चारवटा टेलिभिजनबाट यतिखेर सबै नेपाली देश विदेशबाट हेरिरहनु भएको छ. इक्यानको मेगा इभेन्ट यो हिस्ट्री हामीले लेखेका छौँ. यसको लागि यो टेलिभिजन ब्रोडकास्टर एसोसिएसनका महासचिव र मेरो अनन्य मित्र सुमित प्रताप राणाजीलाई विशेष धन्यवाद दिन चाहन्छु. वान्स अगेन यो इफोर्ट, यो इक्यान डे सेलिब्रेसनलाई यो लेभलसम्म एक्जिक्युट गर्न सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णमा विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु. हेप्पी इक्यान.